Hello, how are you? Student of class 5, especially आज म तपाईको अगाडि च्याप्टर 6 सिम्प्लिफिकेसन को लेसन म लिएर आएको छु र तपाईलाई यो सिम्प्लिफिकेसन को एक्जाम्पल देखि लिएर एक्सरसाइज को पूर्ण रूपमा है कम्प्लिटली तपाईलाई एक्सप्लेनेसन को साथमा होमवर्कहरु पनि कम्प्लिट रूपमा तपाईले पाउनुहुनेछ। यसलाई तपाईले सब्स्क्राइब गरेर यो च्यानलबाट तपाईले पुरा फाइदा उठाउनु होला र शुभकामना गर्छु। तपाईको म्याथमेटिक्स एकदम राम्रो अगाडि बढेर गएको होस् भनेर र सबभन्दा पहिला यहाँ बुकबाटै जुन चाहिँ प्रकारको यहाँनेर एक्जाम्पल छ त्यो एक्जाम्पल म बुझाउन गइरहेको छु। बुझ्नुहुन्छ है र सबभन्दा पहिला एक्जाम्पलको कुरा गरौँ है। एक्जाम्पल भन्दाखेरि यो के हो एक्जाम्पलै हो अनि इन्ट्रोडक्सन पनि भयो है। सिम्प्लिफिकेसन भनेको के हो? सिम्प्लिफिकेसन भनेको तपाईले डिभाइड सिक्नु भएको छ, मल्टिप्लाई सिक्नु भएको छ, एडिसन सिक्नु भएको छ, सब्ट्र्याक्सन सिक्नु भएको छ। त्यो हरेक कुरालाई चाहिँ तपाईले एकै जग्गा एकै साथमा तपाईलाई दिए भनेदेखि कसरी तपाईले सल्भ गर्नुहुन्छ? कुन चाहिँ गर्नुहुन्छ है? र्यान्डमली जुन पाए त्यही गर्दा हुँदैन, एन्सर त रङ भइहाल्छ हो। अब म तपाईलाई सिकाउँदै छु यस्तो प्रकारले गर्नुहोस्, कहिले पनि मिस्टेक हुँदैन। त कसरी त्यो चाहिँ म बताउँदै छु। ल म क्वेशन छाड्दै छु। ल 15 डिवाइडेड बाइ 3 माइनस 20 इन्टु 2। अब यो क्वेशन भयो है। यहाँनिर के देख्नु हुँदैछ तपाईले यो याद गरिराख्नुस्। ल याद गर्नुपर्ने कुरा चाहिँ यो यहाँ लेखेको छ। यो फर्स्ट को लाइन छ, सेकेन्ड को लाइन छ, थर्ड लाइन छ, फोर्थ छ, यसरी। अनि माथि लामो हुन्छ, तल्लो लाइनमा अलिक कम्ती हुन्छ, अलिक कम्ती भएर लास्टमा सिंगल भएपछि चाहिँ फिनिश हुन्छ। यसको गेम्स चाहिँ यो हो। त्यहाँबाट फर्स्टमा डिवाइड, सेकेन्डमा मल्टिप्लाई, थर्डमा एडिसन, लास्टमा सब्ट्र्याक्सन। त्यसको सर्टकटमा बुझ्नु पर्दाखेरि चाहिँ BODMAS BO भनेको चाहिँ ब्र्याकेट अफ भनेको हो। अनि यहाँ लास्टमा चाहिँ के देख्नु हुँदैछ? डिवाइड, मल्टिप्लाई, एडिसन एन्ड सब्ट्र्याक्सन हो। डी बाट डिवाइड, डिभिजन, एम बाट मल्टिप्लिकेसन, ए बाट एडिसन र एस बाट सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन। अनि यहाँनिर तपाईले के देख्नु हुँदैछ भन्दाखेरि चाहिँ यो स्टेपमा चाहिँ हामीले यो सल्भ गर्नुपर्छ, एन्सर कहिले रङ हुँदैन। अब हेरिहाल्नुहोस् यहाँनिर तपाईले देख्नु हुँदैछ यो लाइन। अब सेकेन्ड लाइनमा चाहिँ हामीले सबभन्दा पहिला के गर्नु पर्यो यसले नै बताउँछ। यो चाहिँ एउटा स्टेप हो कि यो चाहिँ तपाईले ध्यान दिनुस्। ल यसमा चाहिँ हामीले यो स्टेपमा हामीले सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ डिवाइड हो। हेर्नुहुँदैछ सबभन्दा पहिला डिवाइड हो। त्यसले गर्दा यहाँ डिवाइड कहाँ छ भनेर हेर्नुपर्छ हो। यो हेरेर अतालिनु होइन, यो हेरेर हामीले चाहिँ शान्तिसँग हामीले गर्नुपर्छ। डिवाइड कहाँ छ भन्दा 15 डिवाइडेड बाइ 3 यहाँ देख्दैछ हामीले। र अब हामीले सुरु गरौँ। अरू चाहिँ जस्तोको त्यस्तै लेख्ने। 44 छ, प्लस छ, डिवाइड चाहिँ गरिहाल्ने, किनभने फर्स्टमा हामीले डिवाइड गर्न पर्यो। त 15 छ डिवाइडेड बाइ 3 5 आउँछ हो। यो नम्बर दुईटा नम्बर 5 भइहाल्यो। त्यसको बादमा माइनस छ, 20 छ, इन्टु 2। अरू चाहिँ सार्न मात्रै, यो डिवाइड मात्रै गऱ्यौँ। त्यसले गर्दा यहाँ फर्स्टमा चाहिँ डिभिजन फर्स्ट भनेर लेखेको छ। म यहाँ लेख्छु ल, डिभिजन फर्स्ट भनेर लेखेको छ। यो बुझ्नुको लागि फेरि रिराइट गर्दैछु है। ल अच्छा हुन्छ फर्स्ट डिभिजन। त्यहाँदेखि सेकेन्डमा चाहिँ के गर्नुपर्ने रहेछ? सेकेन्डमा डिवाइडको बादमा के रहेछ? सेकेन्डमा मल्टिप्लाई छ हो। यो छोड्दिनु, अब नहेर्नु। अब यो हेर्नु पर्यो नयाँ लाइन। मल्टिप्लाई कहाँ छ? मल्टिप्लाई कहाँ छ हेऱ्यो भने चाहिँ 20 र 2 छ हो। यो चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अहिले हामीले ब्र्याकेट लाउनु सिक्दैन, अलिक पछाडि तपाईँले ब्र्याकेटहरू पनि तपाईँले सिक्नुहुनेछ। राम्रोसँग यो भिडियोलाई हेर्दै जानु होला। 44 प्लस 5 त्यसको बादमा माइनस, अनि यो मल्टिप्लाई हुनु पर्यो। 2 0 जा 0, 2 2 जा 4 हो। 22 जा 40 पनि त मिल्यो हैन। यसमा
डी मल्टिप्लिकेसन सेकेन्ड भने चाहिँ मल्टिप्लिकेसन सेकेन्ड स्टेप है यो चाहिँ हो सेकेन्ड स्टेप देखिँदैछ होला राम्रोसँग त्यसको बादमा है देख्नु त यहाँ माथि है नि मल्टिप्लिकेसन चाहिँ सेकेन्डमा आयो हो अब कुन चाहिँ आउँछ होला यो डिभाइड पनि भयो मल्टिप्लाई पनि भयो अब के आउँछ एडिसन यहाँ हेर्नुहोस् त एडिसन कहाँ छ यो यहाँदेखि उँभोको सक्छ कहानी अब हो अब यहाँ हेर्नुहोस् न यहाँ एडिसन यहाँ छ 44 र 5 छ होइन 44 र 5 जोड्दाखेरि कति आउँछ 49 आउँछ होइन 49 आउँछ कति छोटो भिडियोमा तपाईँले सकिहाल्नु भयो अन्त 49 यो दुईटा जोडेर 49 भयो यहाँ त 40 छ त्यो त जस्ताको त्यस्तै लेख्ने गर्दा हामीले यहाँनिर के गरेर यो नम्बर आयो के गरेर आयो एड गरेर आयो नि त होइन त्यसले गर्दा एडिसन थर्डमा हाम्रो भयो एडिसन भनेको जोड्ने काम एडिसन थर्ड स्टेप भयो हो सजिलो छ है अलिकति राम्रो ध्यानले हेर्नु मात्रै पर्छ कि भइहाल्छ अन्त लास्टमा चाहिँ के गर्नुपर्ने रहेछ यो दुईटा घटाउँदाखेरि 9 आउने रहेछ बुझ्नु भएन अन्त सबट्र्याक्सन चाहिँ हाम्रो लास्टमा सबट्र्याक्सन चाहिँ लास्ट भनेको त अब सक्यो नि त मैले अघि भन्दै थिएँ होइन फर्स्टमा चाहिँ लामो चेन जस्तै लामो नम्बर हुन्छ अनि अलिकति छोटो हुँदै लास्टमा सिङ्गल हुन्छ दुईटा हुन्छ दुईटाको बादमा सिङ्गल हुन्छ सिङ्गल भएपछि सक्यो बुझ्नुभयो अनि हामीले कन्क्लुजन दिनु पर्यो कन्क्लुजन भनेको चाहिँ अब यस्तैको फिनिसिङ है एन्सर दिनु पर्दाखेरि देयरफोर भनेको नि माथि एउटा डट तल दुईटा डट भनेको चाहिँ देयरफोर भनेको ल यो यसको म बुझाइराख्छु के भन्नुपर्छ अरे यसको देयरफोर THEREFORE देयरफोर भनेको हो ल तर यो देयरफोर यतिको लेख्दा भइहाल्छ देयरफोर 44 प्लस 15 डिभाइडेड बाई 3 माइनस 20 इन्टु 2 हो चाहिँ कति आउने रहेछ एन्सर 9 हो यो चाहिँ हाम्रो एन्सर हो बुझ्नुभयो बुझेन भने फेरि यो भिडियोलाई रिवाइन्ड गरेर हेर्दा भइहाल्यो हो 7 मिनट 8 मिनटमा तपाईँको भिडियो लेसन खतम भएको छ र तपाईँले यसलाई राम्रोसँग बुझ्नुभयो भने होमवर्क ल्याउँदैछु तपाईँले पनि यस्तै प्रकारले सल्भ गरेर तपाईँले सबमिट गर्नु होला हवस् त हुन्छ यहाँनिर तपाईँले होमवर्क देखिहाल्नुभयो यसलाई तपाईँले भिडियो पज गर्नुहोस् पज गरेर चाहिँ क्वेसन पुरा खातामा सारेर तपाईँले यसलाई सल्भ गर्नुहोस् नम्बर ए देखिको लिएर ई सम्म छ हुन्छ फेरि पनि तपाईँलाई शुभकामना गर्दै यहाँबाट म बिदा लिँदैछु भेटौँ अर्को भिडियोमा ल लिङ्क दिएको छ लिङ्कमा तपाईँले क्लिक गरेर अर्को भिडियोमा तपाईँ जानुहोस्